आजको पार्टीको केन्द्रीय सचिवालयको बैठकले साङ्गठनिक एकीकरणको बाँकी कार्यभारहरू पुरा गर्नेलाई आफ्नो कार्यसूची बनाएको थियो। त्यस अन्तर्गत केन्द्रीय निकायहरू केही गठन गर्ने कामले पूर्णता पाएको छ, जसअनुसार केन्द्रीय अनुशासन आयोगको अध्यक्षमा कमरेड अमृत बोहरा, सचिवमा कमरेड अशोक रोकाया रहनुभएको छ। त्यसै गरी केन्द्रीय निर्वाचन आयोगको अध्यक्षमा कमरेड विष्णु पुकार श्रेष्ठ र सचिवमा कमरेड माधव पौडेल रहनुभएको छ। त्यस्तै लेखा परीक्षण आयोगको अध्यक्षमा कमरेड पौडेल र सचिवमा कमरेड कृष्णनाथ आचार्य रहनुभएको छ भने केन्द्रीय सल्लाहकार कमिटीको अध्यक्षमा कमरेड केशव बडाल र सचिवमा कमरेड नन्दकुमार थापा रहनुभएको छ र ज्येष्ठ कम्युनिस्ट मञ्चको अध्यक्षमा कमरेड नन्दकुमार प्रसाई र सचिवमा गोविन्द ज्ञवाली रहनुभएको छ। यसबाहेक अरू सङ्गठन एकीकरणको बाँकी काम भनेको अब प्रवास सङ्गठन वा प्रवासका नेपालीहरूको सन्दर्भमा हामीले छलफल गरिराखेका छौँ। अब हामीले प्रवासमा हाम्रो पार्टी कमिटी निर्माण नगर्ने निर्णय यसअघि नै गरिसकिएको छ। प्रवासमा हामी कमिटी बनाउँदैनौँ, तर प्रवासका नेपालीहरूको हकितको निम्ति र प्रवासका नेपालीहरूलाई नेपालको बारेमा जागरुक बनाउने र नेपालको विकास प्रक्रियामा समेत सामेल गराउनेका निम्ति उहाँहरूसँग कसरी जोडिने भन्ने सन्दर्भमा छलफल गरेर हामी त्यसलाई पनि अन्तिम रूप दिँदैछौँ र त्यसपछि साङ्गठन एकीकरणको काम पुरा हुन्छ। सीमा विवाद जुन छ नि भारत, त्यस बारेमा हाम्रो पार्टीले गम्भीरतापूर्वक त्यो विषयलाई लिएको छ। सरकारले हाम्रो अडानलाई यसअघि नै प्रष्ट पारिसकेको छ। अब दुईटा देशको बिचको वार्ताका निम्ति आफ्नो आधिकारिक प्रस्ताव तयार गर्ने क्रियाकार्यमा सरकार लागेको छ। त्यो बारेमा प्रधानमन्त्रीले आज पार्टीको बैठकलाई जानकारी पनि गराउनु भएको छ र अब त्यो आधिकारिक रूपमा प्रमाणहरूको सङ्कलन सहितको हाम्रो प्रस्ताव तयार हुने क्रम सँगसँगै भारतसँग यसबारेमा उचित कूटनीतिक संयन्त्रमा हाम्रो छलफल अगाडि बढाइनेछ। यसबारेमा भारत सरकारलाई हाम्रो दिल्ली स्थित भारतका हाम्रो राजदूत मार्फत ध्यानाकर्षण गराइसकिएको छ र छिटै हामी चाहिँ भारतसँग उचित संयन्त्र मार्फत वार्ताको प्रक्रिया अगाडि बढाउँछौँ र नेपालको सीमाको रक्षा गर्न, नेपालको अतिक्रमित भूभागलाई फिर्ता गर्न हाम्रो पार्टीको सरकार प्रतिबद्धता साथ अगाडि बढ्ने कुरा फेरि प्रष्ट पारिएको छ।